ओके लेट्स बिगिन टुडेज क्लास है ल अब म स्क्रिन शेयरिङमा लाँदैछु ल अब तपाईहरुले हामीले परमुटेसन सुरु गरेका थियौं है हामीले हिजो के सुरु गरेका थियौं त परमुटेसन सुरु गरेका थियौं अब परमुटेसनमा हामीले चाहिँ के पढ्ने भनेर हिजोको कुरामा हामीले के गर्थ्यौं परमुटेसनको डेफिनेसन गरेका थियौं त्यसपछि यो हामीले चारवटा एप्रोचहरु पढ्ने भनेकोमा हामीले हिजो के गर्यो त फर्स्टको यो ग्रीनले हाइलाइट गरेको छ सेट अफ अब्जेक्ट अल डिफरेन्ट भन्ने चाहिँ हामीले के गरिसक्यो त हिजो यसको बारेमा कुरा गर्यौं अब आज हामीले के को कुरा गर्छौं परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्ट अनि सर्कुलर परमुटेसन अनि परमुटेसन अफ रिपिटेड थिंग्स है यो 2 3 एन्ड 4 पोइन्ट को बारेमा कुरा गर्छौं पोइन्ट 1 को हामीले हिजोको क्लासमा गरेका छौं है अनि हिजो क्लासमा नगएको त्यो भिडियोहरु हेर्दा हुन्छ है ल अब आजको हामीले चाहिँ कहाँबाट सुरु गर्छौं त परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्ट है अब परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्ट अब यसमा के भनेको हो त भन्ने कुरालाई हेरौं है त टु फाइन्ड द परमुटेसन अफ n objects है टु फाइन्ड द परमुटेसन अफ n object taken all at a time when p of रिभिजन भइरहेको हैन यो आजको क्लास हो है कतै p of the object are first kind q of the object are second kind and r of the object are के त थर्ड काइन्ड छ भने यस्तोमा हामीले युज गर्ने परमुटेसनको फर्मुला के हुन्छ त टोटल नम्बर अफ परमुटेसन इक्वल टु n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल है हाम्रो फर्मुला के भयो त टोटल नम्बर अफ परमुटेसन भनेको हाम्रो कसरी आउने भयो त n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल अब हामीले यो फर्मुलालाई युज गरेर क्वेशनहरु सल्भ गर्न सिक्छौं है त है हामीले त परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्ट को फर्मुला युज गरेर के गर्न सिक्छौं त अब्जेक्ट क्वेशनहरु सल्भ गर्न सिक्छौं है त अब हामीसँग छ यही फर्मुला युज गरेर गर्ने क्वेशन तपाईहरुलाई अब यहाँनेर मैले एक्जाम्पल भनेर राखेको छु जस्तो यो एक्जाम्पल छ यहाँ है एक्जाम्पल देखिरहनु भएको छ यहाँनेर हाम्रो क्वेशन छ एक्जाम्पलमा के भन्छ इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड मेम्बर बी एरेन्ज है अब्जेक्ट नट अल डिफरेन्ट भनेको के रहेछ भने यहाँनेर मेम्बर भन्ने जुन वर्ड छ यसमा चाहिँ सबै अब्जेक्टहरु अल्फाबेटहरु डिफरेन्ट छन् त छैनन् है सबै अब्जेक्टहरु डिफरेन्ट छन् त छैनन् है अब हामीसँग यहाँनेर हेर्यो भने के भएको छ मेम्बरमा यम रिपिट भएर आएको छ हो यहाँ हेर्नु त यो मेम्बर भन्ने वर्डमा यो यम भन्ने के छ रिपिटेड छ कति जति छ यम यम दुई ठाउँमा आयो रिपिट भएर हो त्यस्तै ई पनि के गर्यो दुई ठाउँमा पनि रिपिट भएको छ मेम्बरमा ई पनि के भएको छ रिपिट भएको छ कति ठाउँमा छ दुई ठाउँमा छ हो है ई पनि के छ त दुई ठाउँमा छ अब बी र आर के छ त सिंगल सिंगल छ बाँकी रहेको हाम्रो चाहिँ रिपिटेड छैन है भने अब यस्तो केसमा हामीले कसरी एरेन्जमेन्ट गर्ने त भन्दाखेरि यहाँनेर अब तपाईले यसलाई सोलुसनको कुरा देखाउँछु है अब हामीले यहाँ सोलुसनमा हेर्नु त यसलाई सल्भ गर्दाखेरि हामीले के गर्नुपर्ने रहेछ भने द वर्ड मेम्बर कन्सिस्ट अफ द लेटर्स 6 वटा हो हामीसँग यो मेम्बर भन्नेमा कतिवटा अल्फाबेट छ काउन्ट गर्नु त 6 वटा छ हो कतिवटा छ त 6 वटा है तपाईले काउन्ट गर्नुभयो भने यहाँ कतिवटा छ त 6 वटा लेटरहरु छ एम ई एम बी ई आर भनेर हामीले काउन्ट गर्यो भने कतिवटा हुन्छ त 6 वटा हुन्छ अनि 2 अफ व्हिच आर यम्स दुईटा के छन् यम छन् माथि रेड कलरले हाइलाइट गरिसकेको छु हो यम कतिवटा छन् दुईटा छन् ई पनि कतिवटा छन् दुईटै छन् ग्रीन कलरले हाइलाइट गरेको छ सो हामीले यहाँनेर टोटल अब्जेक्ट यम को भ्यालु कति लेख्न पायौं 6 पी को भ्यालु कति भयो त पी को भ्यालु 2 क्यू को भ्यालु 2 अब हाम्रो अघि फर्मुला के थियो n फ्याक्टोरियल बाइ p q r हुँदै थियो नि तर यहाँनेर रिपिटेड p q चाहिँ रिपिटेड अब यहाँनेर हामीसँग दुईटा मात्र अब्जेक्ट रिपिट भयो के रिपिट भयो त m र e मात्र हो हामीले के मात्र युज गर्यौं p र q m को भ्यालु कति भयो 6 फ्याक्टोरियल डिवाइडेड बाइ 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल है 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुने भयो भनेपछि यसलाई सल्भ गर्यो भने कति आउँछ त 1
80 यसलाई सल्भ गर्यो भने कति आउँछ त 180 तपाईहरुलाई नेक्स्ट एक्जाम्पलमा लान्छु सर आज खोइ त नि आर त त्यहाँ छैन नि जम्मा दुईटा मात्र अब्जेक्ट रिपिट भयो नि त जस्तो यहाँनिर पी क्यू आर तीनटा अब्जेक्ट रिपिट भएको भए आर सम्ममा पनि आउँथ्यो हो तर हामीसँग कतिवटा अब्जेक्ट मात्रै रिपिट भएको छ रिपिटेड अंकहरु एम एम ई रिपिटेड अल्फाबेटहरु के छ त जम्मा दुईटा मात्रै छ एम र ई मात्रै छ त्यही भएर हामीले यहाँ लेख्दाखेरि नै के को मात्र भ्यालु लेख्यौं यहाँनिर तपाईहरुलाई म लेखिरहेको छु p को भ्यालु 2 भयो रिपिटेसन अफ एम q को भ्यालु कति भयो त रिपिटेसन अफ ई 2 भयो अब नेक्स्ट क्वेशन हेरौं है त अब नेक्स्ट क्वेशनमा हामीले यहाँ एक्सरसाइज भनेर राखेको छु तपाईलाई अलिकति क्वेशन दिएको छु यसमा हेर्नु है त जस्तो यहाँ मिसिसिपी भन्ने छ है अब मिसिसिपी लाई एरेन्ज गर्नु पर्यो भने अब यसलाई कसरी सल्भ गर्ला ल भन्नु त मिसिसिपी अब यसको सल्युसन हामीले गर्दाखेरि के गर्छौं होला सल्युसन अब यो फर्मुलामा गर्दा नि भयो गिवन वर्ड के होला भन्नु त मिसिसिपी हो है एम आई एस एस आई एस एस आई पी पी आई मिसिसिपी भनेको के हो एउटा नदीको नाम हो एउटा के हो त नदीको नाम हो मिसिसिपी नदीको नाम अब यसमा कतिवटा अल्फाबेट छन् काउन्ट गरौँ त एम आई एस एस आई चारवटा छ एस आई 11 वटा छ हो मिसिसिपी अब भनेपछि यहाँ के भयो त टोटल नम्बर n equals to 11 है टोटल नम्बर अफ alphabet in the given word कट मा लेख्दा हुँदैन n equal to 11 n equal to कति भयो त 11 अब हामीले रिपिटेसन अफ यसमा के रिपिट भएको छ m रिपिट भएको छ कि नै भएको छैन है i भएको छ हो रिपिटेसन अफ i अब यसलाई के लेख्नु p गरौँ हो p i कति ठाउँमा छ ल भन्नु त 4 i 4 ठाउँमा छ एउटा i अर्को i दुई कति भयो 4 वटा रहेछ हो i कति वटा छ हामीसँग 4 है i कति वटा छ 4 वटा भनेपछि हाम्रो p को भ्यालु कति हुने भयो p को भ्यालु 4 हुने भयो त्यसपछि रिपिटेसन अफ i पछि के रिपिट भएको छ यस हो यस रिपिटेसन अफ यस यस पनि 4 वटा छ के लेख्नु गरौँ q ले p पछि हाम्रो अर्को अल्फाबेट हामीले के गर्न पाएन त q ले गरौँ हो तर p कसरी 4 भयो त्यहाँले दुईटा मात्रै छ त i दुईटा छ र 4 वटा छ नि हैन र 4 वटा छ नि आई 4 वटा छ डबल गरे डबल p भने p रिपिटेसनलाई q p q r माने अरे के सरले यस्तो अल्फाबेट p हैन नि त मिसिसिपीमा लेखेको p क्यापिटल p हो यो p q r त नम्बरलाई फर्मुलाको लागि लेखेको p q हो नि त है नजुक्यो है यहाँनेर क्यापिटल अल्फाबेट p छ भने मिसिसिपीमा यहाँनेर नोटेसनमा हामीले स्मल p लेखेका छौं हो अनि रिपिटेसन अफ यस यस कति पटक छ ल भन्नु त यस 4 पटक छ यस चाहिँ 4 पटक छ हो यस कति वटा छ त 4 वटा छ हो यस कति छ एक ठाउँमा 2 वटा छ अर्को ठाउँमा पनि सँगै कति वटा छ भनेपछि 4 भयो अनि भनेपछि यो q को भ्यालु पनि कति लेख्ने भयौं हामीले 4 लेख्ने भयौं त्यस्तै अब अर्को कुन अल्फाबेट रिपिट छ p रिपिटेसन अफ r पिच अब यसलाई चाहिँ हामीले नोटेसन के राखौं r r इक्वल टु अब कति छ ल भन्नु त 2 यो 2 पटक आएको छ हो p चाहिँ कति पटक आएको छ त 2 पटक आएको छ हो p कति पटक आएको छ 2 पटक तपाईलाई डिफरेन्ट कलरले हाइलाइट गरिदिसकेको छु हो माथि अब हामीले के गर्छौं त नाउ
required permutation फर्मुला आउनु त फर्मुला के थियो हामीलाई n factorial divided factorial by p factorial q factorial r factorial n factorial p factorial q factorial r factorial q factorial अनि r factorial अब this equal to n को भ्यालु कति हो हामीसँग 11 by p को भ्यालु कति छ माथि 4 factorial त्यसपछि 4 factorial त्यसपछि 2 factorial 2 factorial हो 4 factorial 2 factorial अब यसलाई चाहिँ सल्भ गरेर भ्यालु निकाल्न सक्छ है अब यसलाई चाहिँ यतिमा छोड्दा नि भयो तपाईहरुले चाहिँ क्याल्कुलेटर युज गरेर कति आउँछ मल्टिप्लाई गरेर सिम्प्लिफाई गरेर आन्सर निकाल्न सक्नुहुन्छ हो अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन 2 क्वेशन 2 मा अब तपाईलाई कम्प्युटर भन्ने छ इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड कम्प्युटर बी अरेन्ज ल भन्नु त तरी माथिको 4 2 छ नि त्यसलाई मल्टिप्लाई गर्ने हो तीनटा 4 factorial into 2 factorial into 2 factorial भनेको कसरी गर्नु पर्यो भने तिमीले यहाँनेर this equal to है this equal to 11 factorial भनेको कति हो 1 देखि 11 सम्म 1.2.3.4.5.6.7.8.9 10 11 हो डिवाइडेड बाइ 4 factorial भनेको कति हो 1 2 1 to 5 1 to 4 1 2 3 अनि फेरि अर्को 4 भनेको 1 2 3 4 त्यसपछि 2 भनेको 1.2 अब क्यान्सलेसन गरेर सिम्प्लिफाई गर्ने मान्छे यहाँनेर 1 2 3 4 सम्म त डाइरेक्टली यो 1 2 3 4 ले तपाईहरुले कला क्यान्सल गर्न पाउनुहुन्छ अप्पर पार्टको 1 2 3 4 क्यान्सल हुन्छ हो अब त्यसपछि तपाईलाई यहाँनेर 2 3 4 छ हो ओके न 2 3 6 है 2 3 कति हुन्छ 2 3 जा 6 हुन्छ हो मान्छे माथिको एउटा 6 पनि हामीले के गर्न पाइयो क्यान्सल गर्न पाइयो 6 पनि के गर्न पाइयो क्यान्सल गर्न पाइयो अब पछि हामीसँग 4 * 2 कति हुन्छ 4 2 जा 8 हुन्छ मान्छे माथि हामीसँग 8 छ कि नै छ यो 8 पनि के गर्न पाइयो क्यान्सल गर्न पाइयो अब तपाईसँग कति बच्यो त ल भन्नु त दिस इक्वल टु अब तपाईसँग सिम्पली बच्यो 5 into 7 9 10 11 9 into 10 into 11 अब जति हुन्छ यो नै हाम्रो के हुन्छ त आन्सर हुन्छ है सरी यहाँ एकै ठाउँमा लेखिएको छ है हाम्रो कति हुने भयो त 5 into 7 into 9 into 10 into 11 हो कति बच्यो गरे ल भन्नु त 3 4 6 5 0 5 7 अनि त्यसपछि 9 10 11 अब यसलाई मल्टिप्लाई गर्यो भने जति आउँछ त्यो नै हाम्रो के हुन्छ त आन्सर हुन्छ है आन्सर मल्टिप्लाई गर्न त सक्छ नि 3 4 6 5 0 ठीक छ है ल अब त्यसपछि नेक्स्ट क्वेशनलाई हेर्नु त इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड कम्प्युटर बी अरेन्ज भनेको छ हो ल अब यसमा के हुन्छ ल डाइरेक्ट सोलुसन मैले केही नभनिकन डाइरेक्ट लेखे है सोलुसन अब यहाँ n को भ्यालु कति हुन्छ ल भन त कतिवटा अल्फाबेट छ 8 वटा 9 हो र 9 कि 8 8 होला 8 हो सर 8 त्यहाँ रिपिटेड सी रिपिट छ छैन है ओ रिपिट छ छैन यम छ छैन पी छ के पनि रिपिटेड छैन त सर अनि यहाँ त रिपिटेड केही पनि छैन मान्छे यो अब हिजोको फर्मुला अनुसार डाइरेक्ट के गर्न पाइयो n फ्याक्टोरियल लेख्न पाइयो हिजो चाहिँ n अब्जेक्टको लागि के भनेछौँ n फ्याक्टोरियल अरेन्जमेन्ट इक्वल टु कति लेख्न पाए त n फ्याक्टोरियल इक्वल टु कति त
8 फ्याक्टोरियल इक्वल टु जति हुन्छ यो नि हाम्रो के हुने भयो त आन्सर हुने भयो है। अब त्यस्तै अब क्वेशन 3 लाई हेरौँ है त। अब नेक्स्ट क्वेशन 3 मा अब यसको आन्सर भन कुन वर्डलाई एरेन्ज गर्नु छ। कलेज हो सर एक नम्बरको लगन मैले कलेजमा हेरे त कतिवटा अल्फाबेट छ यसमा। सेभेन एउटा 7 है। अब यसमा रिपिटेड छ कि नै छ। ल फर्स्ट रिपिटेसन कुन अल्फाबेट सी रिपिट छ छैन, ओ छ छैन, एल कति टाइम्स छ एल 2 टाइम्स अनि त्यसपछि अर्को रिपिटेड के छ ई 2 टाइम्स क्यू कति टाइम्स छ 2 टाइम्स छ हो क्यू को भ्यालु नि 2 भयो। पछि टोटल एरेन्जमेन्ट इक्वल टु कति हुने भयो त ल भन त 7/2 फ्याक्टोरियल डिवाइडेड बाइ p फ्याक्टोरियल q फ्याक्टोरियल। अब n को भ्यालु कति हो 7 फ्याक्टोरियल बाइ डिवाइडेड बाइ 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। अब यसलाई सल्भ गर्न सक्छ नि सकिन्छ है। 7 फ्याक्टोरियल डिवाइडेड बाइ 4 हुन्छ 7 फ्याक्टोरियल डिवाइडेड बाइ 4 को जति आउँछ द्याट इज आवर आन्सर है। अब यसपछि जाउँ हामी क्वेशन 4 आन्सर 2520 आन्सर सर होला 2520 कति भन्यौ तिमीले 2520 ए 2520 ठीक छ है। 7 फ्याक्टोरियल को 5040 डिवाइड बाइ 2 गरेर 2520 ठीक छ। अब क्वेशन नम्बर 4 पनि सिमिलर छ है। क्वेशन नम्बर 4 पनि के छ सिमिलर छ हो त्यही प्याटर्नमै हुने सल्भ हुने क्वेशन छ हो। यसलाई अब के गरौँ त तपाईहरुको होमवर्क है त यो क्वेशन नम्बर 4 5 6 7 अब तपाईको के त घरमा बसेर आफैले प्र्याक्टिस गर्ने होमवर्क क्वेशन है त 4 5 6 7 होमवर्क क्वेशन कसैकोमा ओड खुल्दैन भने स्क्रिनशट लिएर राख्नु है त। अब ओके सर अब हामी नेक्स्ट मेथडमा जान्छौं सर्कुलर परमुटेसन है त। अब हामी केमा जान्छौं त सर्कुलर परमुटेसन। अब्जेक्टहरुलाई यतिन्जेल हामीले के गर्थ्यौं लाइनमा राख्थ्यौं हो ओके हैन रोमा राख्थ्यौं भने अब चाहिँ सर्कुलरमा राउन्ड बनाएर राख्यो भने त्यतिखेर केस विल बी डिफरेन्ट। त्यसको एलिमेन्ट के हुन्छ त डिफरेन्ट हुन्छ। यहाँनेर फर्मुला लेखेको छु द टोटल नम्बर अफ परमुटेसन अफ सेट अफ n अब्जेक्ट अरेन्ज इन अ सर्कल इज कति त n-1 फ्याक्टोरियल। अनि इफ द क्लकवाइज एन्ड एन्टी क्लकवाइज एलिमेन्ट्स आर सेम जताबाट हेर्दा नि एउटै देखिन्छ भने त्यस्तो केसमा के हुन्छ त 50% रिड्युस हुन्छ। सो डिवाइडेड बाइ 2 n-1 फ्याक्टोरियल डिवाइडेड बाइ 2 गर्ने दुईटा फर्मुला गर्ने है त। एन्टी क्लकवाइज र क्लकवाइज डिरेक्सन के छ त डिफरेन्ट हुन्छ भने त्यतिखेर के गर्ने n-1 फ्याक्टोरियल मात्रै गर्ने सर्कलमा मात्रै राख्दाखेरि त दुवैतिरबाट हेर्दा उस्तै देखिन्छ भने त्यतिखेर के गर्ने त n-1 फ्याक्टोरियल बाइ 2 गर्ने। र यो भनेको तपाईले यो एन्टी क्लकवाइज सेकेन्ड फर्मुला भनेको प्राय केमा आउँछ नेकलेस ब्रासलेट भन्नेहरु हुन्छ नि हो त्यो के हुन्छ दुवै साइडबाट हेर्दा सेम देखिन्छ हो। त्यस्तो चीजहरुमा हामीले के गर्छौं त यो सेकेन्ड फर्मुला युज गर्छौं भने डाइरेक्ट सर्कल मात्रै हुन्छ भने फर्स्ट फर्मुला युज गर्छौं है। यसको एक्जाम्पल हेरौं है त। ल एक्जाम्पलमा जाउँ। अब तपाईले यहाँ एक्जाम्पलमा क्वेशन के छ ल भन्नु त इन हाउ मेनी वेज क्यान 8 पीपल बी सिटेड इन अ राउन्ड टेबल भनेपछि के भयो त सर्कुलर एरेन्ज भयो। कति जना मान्छे 8 जना भनेपछि टोटल नम्बर अफ पीपललाई के लेख्नु गर्यौं n ले n को भ्यालु कति हुने भयो त 8। सर्कुलर परमुटेसनको फर्मुला के हो n-1 भनेपछि यो भ्यालु कति भयो त 8 - 1 फ्याक्टोरियल दिस इक्वल टु कति हुने भयो त फ्याक्टोरियल इक्वल टु 5 5040 नै हाम्रो के भयो त आन्सर भयो। अब नेक्स्ट क्वेशनमा जाउँ।
नेक्स्ट इक्जाम्पल ल यो इक्जाम्पलको क्वेसन हेर्नु त के भनेको छ यसले In how many ways can 6 different birds be strung on necklace? नेकलेस चेनमा चाहिँ बिट्सहरु कतिवटा त 6 वटा डिफरेन्ट बिट्सहरु एरेन्ज गर्ने भनेपछि नेकलेस भनेको के हुन्छ जताबाट हेरे पनि उस्तै देखिन्छ हो क्लकवाइज एन्टी क्लकवाइज दुवै साइडबाट के देखिन्छ त सेम देखिन्छ सो यो के भयो त सर्कुलर परमुटेसन विथ के भयो त एन्टी क्लकवाइज डिरेक्सन सेम भयो फर्स्टमा हामी के देख्यौं द 6 डिफरेन्ट बिट्स इन अ नेकलेस क्यान बी स्ट्रङ इन 6 - 1 फ्याक्टोरियल भनेको कति त 5 फ्याक्टोरियल भ्यालु कति भयो 120 तर के हुन्छ सिन्स द क्लकवाइज एन्ड एन्टी क्लकवाइज एरेन्जमेन्ट्स आर द सेम दुटै सेम हुन्छ भनेपछि त्यसलाई कतिले डिवाइड गर्ने त हाम्रो आको आन्सरलाई 2 ले डिवाइड गर्ने हो n - 1 फ्याक्टोरियल डिवाइडेड बाइ 2 लेखेको थियो नि हो जुन n - 1 फ्याक्टोरियल गरेर आको आन्सरलाई कतिले डिवाइड गर्ने त 2 ले भनेपछि हाम्रो फाइनल आन्सर कति आउनु भयो त 60 अब योसँग रिलेटेड एक्सरसाइजमा जाउँ है त योसँग रिलेटेड एक्सरसाइज ल अब यो एक्सरसाइजमा क्वेसन 1 ल क्वेसन 1 लाई सल्भ गर्ने कोसिस गर्नु त कपी राखेको छ होला नि ल क्वेसनले के भनेको छ पढ्नु त इन हाउ मेनी वेज क्यान द नम्बर्स अरेन्ज ल प्रेरणाले चाहिँ भन्नु त क्लक फेसमा कतिवटा नम्बर हुन्छन् क्लक फेसमा 12 वटा है क्लक फेस भन्ने थाहा त छ नि है हो घडीको कतिवटा नम्बर हुन्छ त 12 वटा 1 देखि 12 सम्म भनेपछि यहाँ कतिवटा अब्जेक्ट भए n को भ्यालु कति हुने भयो n = 12 ए सोलुसन लेख्दाखेरि के गर्ने भयो त अब हामीले सोलुसनमा अब हामीले के लेख्ने भयो त there are 12 numbers in the clock yes अब त्यो भएको हामीले n = कति लेख्ने भयो त 12 अब हामीलाई रिक्वायर्ड परमुटेसन चाहिएको हो भनेपछि अब रिक्वायर्ड अरेन्जमेन्ट इक्वल टु कति हुने भयो त ल भन्नु त फर्मुला के थियो n - 1 फ्याक्टोरियल हो n - 1 फ्याक्टोरियल इक्वल टु कति हुने भयो त ल भन्नु त 1 - 1 भनेको सर फ्याक्टोरियल दिस इक्वल टु कति भयो त 11 फ्याक्टोरियल यो नै हाम्रो के भयो 11 फ्याक्टोरियल हाम्रो आन्सर भयो है यो चाहिँ हाम्रो के भयो त आन्सर भयो ल अब क्वेशन 2 6 members of community sit at a round table. In how many ways they can be seated? कतिवटाले 6 members of a committee sit at a round table भनेपछि कति जना भयो यहाँ n को भ्यालु कति भयो 6 जना बस्छन् भनेपछि 6 जना 6 जना बस्छन् केस कुन भयो सर्कुलर केस भयो है किन त राउन्ड टेबल भनेको के हो त सर्कुलर हुन्छ हो सर्कल जस्तै हो नि त हो किन राउन्ड टेबल भनेपछि यहाँनिर हामीले यसको सोलुसन गर्दाखेरि के हुने भयो ल भन्नु त सोलुसन यो के हो त the case of circular permutation अब यहाँनिर n को भ्यालु कति भयो त n को भ्यालु 6 भनेपछि 10 required arrangement कति हुने भयो त ल भन्नु त n - 1 हो सर n - 1 फ्याक्टोरियल हो n - 1 फ्याक्टोरियल दिस इक्वल टु कति त 6 - 1 फ्याक्टोरियल हो भनेको कति त 5 फ्याक्टोरियल 6 - 1 फ्याक्टोरियल दिस इक्वल टु 5 फ्याक्टोरियल 5 फ्याक्टोरियल को भ्यालु कति हुन्छ भन्न सक्छ होला नि त 120 कति हो त 120 अब क्वेशन 2 भयो भने अब क्वेशन 3 हेर्नु त In how many ways can 9 different beads be strung on necklace? ल
नेकलेस भनेको कस्तो हुन्छ यसमा एन्टी क्लकवाइज र क्लकवाइज डिरेक्सन के हुन्छ त सेम हुन्छ हो है। अब यसको सोलुसन हामीले कसरी बनाउने भयो त माथिको जस्तो सेम होइन सर यहाँनिर अलिकति फरक हुन्छ है। टोटल अब्जेक्ट्स n को भ्यालु कति होला भन्नु त 9 यो भनेको कुन केस हो त दिस इज द केस अफ सर्कुलर arrangement with clockwise and anti-clockwise direction having same हो। यसमा के हुन्छ त क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन के हुन्छ त सेम हुन्छ। thus arrangement इक्वल टु के गर्नु पर्यो त हाम्रो फर्मुला के थियो त सर्कुलर परम्युटेसनको सेकेन्ड फर्मुला n - 1 फ्याक्टर डिवाइडेड बाइ 2 गर्ने हो। n - 1 कतिले डिवाइड गर्ने त 2 ले डिवाइड गर्ने भनेपछि कति हुने भयो त हाम्रो चाहिँ यो फर्म। अब यसको लेख्न सक्छ यो कस्तो हुने भयो त हामीसँग n - 1 by n - 2 फ्याक्टोरियल डिवाइडेड बाइ 2 दिस इक्वल टु n - 1 भनेको कति हो त ल भन्नु त 9 - 1 9 minus 1 factorial 9 minus 1 factorial divided by 2 this equal to कति हुने भयो त 8 by 2 factorial divided by 2 equal to अब यो कति हुन्छ ल भन्नु है। अब यसको क्याल्कुलेटर युज गरेर निकाल्नु 8 फ्याक्टोरियल डिवाइडेड बाइ 2 भनेको कति हुन्छ होला ल भन्नु त 8 फ्याक्टोरियल डिवाइडेड बाइ 2 भने कति हुन्छ 8 फ्याक्टोरियल पहिला निकाल्ने हो सर 8 फ्याक्टोरियल भनेको 40320 हो 4032 सर सिधा गर्न सिकाइदिनु हामीलाई पनि सिधा क्याल्कुलेट गर्न सिकाइदिनु आएन 320 है डिवाइडेड बाइ 2 इक्वल टु क्याल्कुलेटरमा गर्दाखेरि मैले अघि क्याल्कुलेटर देखाइरहेको थिएँ नि यहाँ देखाएको थियो क्याल्कुलेटर स्क्रिनमा क्याल्कुलेटर देखाएको छ अहिले देखाएको थियो अघि अहिले देखेछ नि अहिले क्याल्कुलेटर देखिएछ हो स्क्रिनमा देखिएछ कि नै देखिएछ हो एनपीआर हैन हामीलाई 8 फ्याक्टोरियल चाहिएको नि 8 अनि यहाँ यस्तो n फ्याक्टोरियल भनेर लेखेको हुन्छ फ्याक्टोरियल गर्नुबित्तिकै हामीसँग आन्सर आउँछ है इक्वल टु गर्दा हो यो कम्प्युटरले डाइरेक्ट दिन्छ 40320 है 8 फ्याक्टोरियल गर्ने भनेपछि यसलाई 2 ले डिवाइड गर्दा कति हुन्छ त ल भन्नु कति हुन्छ 20160 हुन्छ होला हो यो नै हाम्रो के भयो त फाइनल आन्सर भयो यो नै हाम्रो के भयो त फाइनल आन्सर भयो। अब सिमिलर प्याटर्नमा हाम्रो अरु पनि क्वेशन छन् यहाँ तपाईहरुलाई इन हाउ मेनी वेज क्यान 7 डिफरेंट कलर बीड्स बी मेड इन्टु अ ब्रासलेट यो चाहिँ तपाईको होमवर्क है त यो चाहिँ हाम्रो के त अब तपाईहरुलाई होमवर्क भयो। अब यसपछि हाम्रो लास्ट टपिक छ परम्युटेसन अफ रिपिटेड थिंग्स है परम्युटेसन अफ रिपिटेड अब्जेक्टहरुलाई दोहोराइ राख्न सकिन्छ भने त्यो केसलाई हामीले के भन्छौं त परम्युटेसन अफ रिपिटेड थिंग्स जस्तो एउटै अब्जेक्टलाई दोहोराएर फेरि पनि लेख्न पाउने जस्तो 1 1 2 2 हो दोहोराउन पायो भने त्यस्तो छ भने र यस्तोमा हामीलाई के हुन्छ भने n अब्जेक्ट है कतिवटा अब्जेक्ट छ n वटा अब्जेक्ट कतिवटा प्लेसमा r प्लेसमा राख्नु छ भने हामीले यतिखेर के गर्छौं त फर्मुला हामीले युज गर्ने फर्मुला के हुन्छ त अरेन्जमेन्ट इक्वल टु n को पावर r है हाम्रो फर्मुला के हुन्छ त n को पावर r हुन्छ है n को पावर
आर हुन्छ। जस्तो इक्जाम्पलमा फाइन्ड द नम्बर अफ इन विच 5 लेटर्स क्यान बी एरेन्ज इन अ रो विथ रिपिटेसन भन्यो भने हामीले के गर्न पाइन्छ दोहोऱ्याउन पाइयो। कतिवटा अब्जेक्ट भयो यहाँनिर दिस इज द केस अफ रिपिटेड थिङ्स। यहाँ अब्जेक्ट कतिवटा छन् 5 वटा अब्जेक्ट छन् तिमी सबैलाई एरेन्ज गर्ने हो कति ठाउँमा त 5 प्लेसेसमा है कतिवटा प्लेसेसमा त 5 प्लेसेसमा भनेपछि हाम्रो n को पावर r भनेको 5 को पावर 5 इक्वल टु 3125 भयो 3125। अब तपाईहरुलाई यसको एक्सरसाइजको एउटा क्वेशन गर्दियौ यहाँनेर हेर्नु त यो पनि त्यस्तै कुरा छ। टाइम सकिन लागिसक्यो सर। ल ल ठीक छ अब यो एउटा क्वेशन भइहालिन्छ यो छोटो छ है। अब तपाईलाई एक्सरसाइजको क्वेशनमा हेर्नु त यहाँनेर के भनेको छ हाउ मेनी 3 डिजिट नम्बर्स आर पोसिबल युजिङ द डिजिट 1 2 3 4 इफ वी क्यान अरेन्ज द डिजिट रिपिटेडली हो डिजिटहरु दोहोऱ्याउन पाइन्छ भने भनेको छ। यस्तोमा हामीले के गर्ने भने त सल्युसन अब हामीसँग कतिवटा अब्जेक्ट छन् ल भन्नु त n इक्वल टु कतिवटा अब्जेक्ट छन् यहाँ 1 2 3 4 भनेपछि चारवटा अब्जेक्ट छन् n r इक्वल टु कति हुने भयो त कति डिजिटको नम्बर बनाउनु छ 3 डिजिट हो कति डिजिटको त 3 डिजिट भनेपछि r को भ्यालु कति हुने भयो त 3 भनेपछि एरेन्जमेन्ट कति हुने भयो त इक्वल टु n को पावर r हो। एरेन्जमेन्टको फर्मुला हाम्रो के थियो त यस्तो केसमा n को पावर r भनेको कति हुने भयो त को पावर 3 को पावर 3 भनेको कति हुने भयो 64। त्यस्तै सेकेन्ड क्वेशन छ। सेकेन्ड क्वेशन चाहिँ अब तपाईले हेर्नुस् यहाँ सेकेन्ड क्वेशनमा 3 रिंग्स क्यान बी ओन आउट इन 4 फिंगर्स भनेपछि अब्जेक्ट के हुन् तीनवटा रिङ हुन् भनेपछि n को भ्यालु कति हो 3 को r को भ्यालु r त प्लेस हो नि त r को भ्यालु 5 हो सर आवर फिंगर भनेपछि 5 त्यहाँनिर कतिवटा फिंगर दिएको छ 4 दिएको छ नि त 5 दिएको र 4 दिएको छ क्वेशनमा 3 को पावर 4 तिमीले भनेको अब क्वेशन नम्बर 3 मा फेरि n को भ्यालु कति हो 7 n को भ्यालु 7 r को फिंगर भ्यालु को 5 हो यहाँ 5 ल यो दुईटा क्वेशन तपाईहरुको 7 को पावर 5 है को आन्सर कति भयो 3 को पावर 2 3 को आन्सर 7 को पावर 5 है। यो पनि तपाईहरुलाई होमवर्क आजको क्लास अब हामी यही सक्छौं तपाईलाई यो म पठाइदिन्छु असाइनमेन्ट गरेर पठाउनु पर्यो है हुन्छ। ल यहाँ नाइस हजुर 2 को 81 आन्सर आयो के ल ल यहाँ नाइस है होमवर्क गरेर पठाउने नि।